हेलो वेलकम टू माई ब्लग. आज चाहिँ हाम्रो दुखी डाँडा भन्ने ठाउँ जाँदैछु. अनि त्यहाँनिर चाहिँ अब कस्तो ठाउँ छ अब फोटो मात्रै देखिरहेको तर अहिलेसम्म गएको छैन. म त गएको छुइनँ है. गएको छैन हामी दुईजना गएको छैन होइन. आज नयाँ ठाउँमा नयाँ फिल हुने भयो. नयाँ खालको एउटा एक्सपिरियन्स हुन्छ होइन. जस्ट रमाइलो हुन्छ आजको दिन. मौसम नै साथी रहेको छ. योभन्दा अघिसम्म पानी परिरहेको थियो. अलि दुई दिन जति होला होइन हाम्रो घाम थियो. दुई दिन जति चाहिँ हाम्रो घाम फुलिरहेको छ. अनि आकाश पनि राम्रो फुलिरहेको छ. घाम पनि लागिरहेको छ. जस्ट मौसम क्लियर छ है. अब भरेको दिनमा चाहिँ भन्न सकिँदैन. बर्खाको समयमा पानी पर्न पनि सक्छ है. अहिले चाहिँ हामी हाइवे छोडेर सर्टकट लाग्यौँ. यहाँबाट चाहिँ ढुङ्गे धारा निस्किन्छ. ढुङ्गे धारा फेरि रुख जान्छ. पुरानोको बाटो पुरानै बाटो पनि जान्छ होइन. यहाँबाट चाहिँ पुरानो बाटो हुँदै जान्छौँ. हाइवे चाहिँ हामीले माथि छोड्यौँ. हाइवेबाट सर्टकट यताबाट छिटो पनि हुन्छ. तर अलिक धेरै घुम्नुपर्छ नि त. ढुङ्गे धारा भनेको चाहिँ यो हाम्रो यहाँ चाहिँ धारा छ. अहिले चाहिँ हामीसँग लाइफ लाइफ त्यो साइडमा पर्छ. अनि यहाँबाट हामी त्यो साइड यतापट्टि हाम्रो माथि कहिलेबाट जाने बाटो यता लेफ्ट साइडमा दाहिने साइड यतापट्टि त्यताबाट चाहिँ हामी धरान जाने तलको बाटो तलहरू अक्करको बाटो हुँदै जान्छ. अनि त्यो अक्करको बाटो उता साइडमा चाहिँ अनि त्यसकै दाहिनेपट्टि चाहिँ जाने डेस्टिनेसन हुँदैछ. त्यसमा हामी जाने ठाउँ यतापट्टि हाम्रो सभा भोला हुन्छ. पुरै धमिलो अस्ति पुरा छाइन्छ नि भोलाएर होला सबै धमिलो. अहिले चाहिँ हामी सभा क्रस गरेर हामी सभाको यता साइडमा अपोजिट साइड जानेतिर रोकिरहेको छौँ. अनि त्यहाँ पछाडि बहिनीहरू आउँदैछ मलाई होइन. अनि यो साइडमा चाहिँ हाम्रो पर डाँडा पहिलाको पुरानो बाटो चाहिँ यो कत्ले भन्ने यस्तो झर्नुपर्ने हुन्थ्यो. यो डाँडा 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 हुँदै हुँदै एकचोटि पनि यो बाटो हिँडेको छु होइन. पहिला अब बाबुआजीहरू चाहिँ पुरा नुन बोक्ने यो बाटो हिँड्थ्यो अरे. पछि अनि गाडीको बाटो बनेपछि चाहिँ यो बाटो हिँड्छ नि प्रायः अहिले. अनि पहिले यहाँबाट यस्तो हुँदैन. यहाँ पर पुल छ. अन्त पर झोलुङ्गे पुलबाट यस्तो तर्नुपर्ने हुन्थ्यो. फाइनली चाहिँ हामी दुखी डाँडा आइसक्यौँ. बहिनीहरू पछाडि फोटो सेसन गरिरहेको छ. अनि यहाँ पुरा तयारी गरेर आएर नि खानुको लागि. अब दम्किम बजाइदिने हो होइन. के ल्याएको छ नि यहाँले. आमा चाउमिन साउमिन पनि लिएर आएको छ नि त. मुख रसर आयो त जान्छ. यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ होइन. जस्ट ठाउँ चाहिँ राम्रो छ. माथि साइडमा चाहिँ ठाउँ चाहिँ रहेछ तर माथि चाहिँ जोडेर रहेछ. अनि यहाँबाट सबै बाटो कहाँसम्म जान्छ. बाटो यहाँसम्म मात्र छ होइन गाडीहरू. अनि यहाँबाट चाहिँ चारतिर दामी ठाउँ छ. यहाँबाट कस्तो दामी छ. त्यो गल्फ खेल्ने ठाउँ जस्तो लाग्नु हुँदैछ. सट्टै हेर्दा हेर्दै ठक्क गल्फ खेल्ने ठाउँ जस्तो छ कि. सही छ ठाउँमा त लु नआएको. यता त म त त्यो डाँडा मात्रै ल ठानिरहेको कि. यो त जस्तो नि त मेन डाँडा. सही छ है ठाउँ चाहिँ. चौरतिर छक्क यतिखेर सिजन पनि हरियो सिजन हो होइन. यो असार अहिले असारको सिजनमा चाहिँ दामी देखिन्छ चौर हरियो होइन. जस रमाइलो ठाउँ रहेछ. अब एकछिन यता घुम्यो धन्न. घाम चाहिँ लागेको छैन. घाम लाग्नु भने चाहिँ फेरि यहाँ पुरा खोलाको यो तल खोला छ सब होला. अरू खोला होइन. अनि यतिखेर चाहिँ यो साइडमा घाम लाग्नु भने चाहिँ पुरा यस्तो जग्गा गर्मी हुन्छ नि. तर जस आज घाम लागेको छ नि. शीतल छ. अब खानेकुरा खाउँ. के आएको छ तर हप्प चाहिँ हप्प भइरहेको छ है. घाम नलागे पनि शीतल चाहिँ शीतल छ. घाम खासै लागेको छैन. त्यही पनि हप्प चाहिँ छ. तर अझ घाम लाग्नु भने त यहाँ त म पाकिन्छ सच्चै भन्यो भने. किनकि खोला बगरै छ नि त. अनि यो दुखी डाँडा अर्को पनि उता पर अर्को डाँडा रहेछ. ल सबैले तयारी गर न त. के बनाउनु त फुल भएन छ. हाम्रो टिम यहाँ खानाको लागि रेडी गर्दैछन्. खोलौँ बुम भनेको हामीले सबै गरिसक्यो यहाँ. ल ल गर्मीमा चाहिँ नआए नै हुने रहेछ नि. तर फेरि बर्खामा चाहिँ राम्रो देख्छ नि त. फेरि चौरा यो त जोत्दैन होला नि त.
मैं यह मसला डांडा मत होने सोची रखे अस हे ज्योतिष हे के यहाँ था मैं गए उत्या बार गए कि लिया पर्च अ कस को मैं यो यौवन अनि यौवनको इन्स्टिट्युट को साथीहरु अनि म
Oh, let's stop for a cross. Yes, stop for a little bit of a Sahala. Sahala, we full cross your red ice again. How was that? Before they were, they also got the other one. And we turned to be done. Otherwise, I'm growing. Yes, the Sahal going to work. No, I'm going to come up. Ramailo boy on a connected for a little bit. We did have to go down. We did have to go down. We did have to go down.